टिप्पणीहरू यहाँनिर रहेका छन्। म यी कुराहरूलाई केही राख्न चाहन्छु। नेप्सूका धेरै वादविवाद, वक्तृत्व कला र कविताका कार्यक्रमहरूमा आउन पाएको छु। यो अवसर दिने नेप्सूका पूर्व अध्यक्षदेखि लिएर वर्तमानका अध्यक्षसम्म सबैलाई निर्णायक दलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रभाती दाई र म दुवै नेपाली विषयका शिक्षक हौँ। तपाईँहरूलाई कक्षामा पढाउने शिक्षकहरू जस्तै यहाँ पनि धेरैजना नेपालीका शिक्षक शिक्षिकाहरू आउनुभएको छ। सबैको नाम त जान्दिनँ। उता हेमन्तजी हुनुहुन्छ, उता सर देखिरहेको छु। नेपाली विषयको महत्त्व हामीले बुझ्न सक्यौँ भने मात्रै वादविवाद, वक्तृत्व कलाको महत्त्व बुझ्न सक्छौँ। एक दिन कक्षामा कन्ठ पारेर आएको कुरालाई भोलिपल्ट पोख्ने कुरा मात्रै होइन वादविवाद, ताकि बोल्ने कलाको विकास गराउने एउटा माध्यम पनि हो। नेपाली भाषा हाम्रो राष्ट्र भाषा मात्रै नभएर माध्यमको भाषा पनि हो। हाम्रो कक्षामा बस्ने कयौं जात जातिका नागरिकहरू बीच हामीले आफ्नो आफ्नो मातृभाषालाई प्रयोग गर्यौं भनेदेखि पक्का पनि हामी बीचको सम्वादलाई पूरा गर्न सक्दैनौं। तर त्यहाँनिर नेपाली भाषालाई प्रयोग गर्न सक्यौं भने मेरो मनको कुरा अर्काको मनसम्म पुर्याउन सक्छु। त्यस कारणले गर्दा माध्यम भाषाको रूपमा पनि रहेको छ नेपाली भाषा। नेपाली भाषा हाम्रो हृदयको भाषा पनि हो। बीचमा भाइ बहिनीलाई अलिकति बोल्दै गरेको देखेको छु। प्रिय भाइ बहिनीहरू, म फर्स्ट हुनलाई आएको छैन है। एकछिन बस्नुभयो भने केही कुरा भन्ने छु। नेपाली भाषा हाम्रो हृदयको भाषा पनि हो, ताकि दिनभरि फुल प्लेट इंग्लिश मिडियम स्कुलमा अंग्रेजीमा पढेर घर गएर अंग्रेजीमा होमवर्क गरेर थकित शरीर लिएर बुसुक्क निदाउँदाखेरि आजसम्म हामीले सपना अंग्रेजीमा देखेका छैनौं। यानी कि हाम्रो अचेतन मनमा पनि अवचेतन मनमा पनि हामीले यही भाषाको प्रयोग गर्न सक्दा रहेछौं। कहिलेकाहीँ इंग्लिश नबोलेको अझ बढी नेपाली बोलेको अभियोगमा हामीलाई विद्यालयले कारबाही गरिरहँदाखेरि त्यसको माफी पत्र लेखेर नेपालीमा सही गरिराखे पनि सर मिसहरूबाट अंग्रेजीमा अर्थ उपदेश सुनिरहे पनि बाहिर शब्द निकालेर गाली गर्न त हामीले पाएनौं। तर हाम्रो हृदयले गाली गर्न भने छोडेन। त्यति बेला अंग्रेजी नबोलेकै अभियोगमा गाली खाइरहँदा हाम्रो मनले भने फेरि नेपालीमै गाली गरिरहेको छ। यस कारणले हार्दिकता पोख्नका निम्ति होस् अथवा कहिलेको आपत्ति जनाउनका निम्ति हाम्रो हृदयसँग सम्बन्ध जोडिएको भाषा रहेछ नेपाली। यति बुझ्न सक्नुभयो भने नेपाली भाषा प्रतिको आफ्नो मोहलाई बढाउन सक्नुहुनेछ। त्यस पछाडिको प्रयास त तपाईले आफै गर्दै लैजान सक्नुहुन्छ। अघि यहाँ बास सर, युवराज सरले, दिलीप सरले मोबाइलका केही गुण अवगुणका बारेमा भन्नुभएको छ। दुनियाँमा कुनै पनि चीज छैन गुणै गुणले सम्पन्न भएको र दुनियाँमा कुनै पनि चीज छैन अवगुणै मात्र भएको। हामी बिरामी हुँदा झट्ट अस्पतालमा जान्छौं। हामीलाई डाक्टर साहबले जाँचबुझ गरिसकेपछि एन्टिबायोटिक लेखिदिनुहुन्छ। एन्टिबायोटिक यानी कि ब्याक्टेरिया विरुद्धको विष हो, जसलाई हामीले थोरै प्रयोग गर्यो भने शरीरका ब्याक्टेरिया मार्दा रहेछौं। त्यही विष पनि औषधिको रूपमा आउँदो रहेछ। तर खानेकुरा हो भनेर बिहानदेखि बेलुकासम्म बसेर एउटै कुरा मात्रै खाइराख्यो भने त्यही खानेकुरा पनि विष बन्न जाँदो रहेछ। त्यसैले जुन चीजको आवश्यकता अनुसार प्रयोग गर्यौं त्यो आफैमा औषधि हो। जुन चीजलाई आवश्यकता भन्दा बढी प्रयोग गर्यौं त्यो आफैमा विष हो। किताबै मात्र किनेर लगेर थुपार्यौं, कहिल्यै पढेनौं भने त्यसले पनि हामीलाई कुनै उपलब्धि हासिल गर्न सक्दैनौं। अनि मोबाइललाई चलायौं, ठिक्क समयमा चलायौं, आवश्यकता अनुसार चलायौं भने त्यसले पनि हामीलाई कहिल्यै बिगार्दैन। यद्यपि तपाईँ पक्ष र विपक्षमा हुनुहुन्छ, त्यसैले मोबाइलको पक्षमा बोल्नेले अथवा सामाजिक सञ्जालको पक्षमा बोल्नेले तिनै कुरा भन्नु पर्थ्यो, किताबको पक्षमा बोल्नेले तिनै कुरा भन्नु पर्थ्यो। यहाँ कतिपय विद्यार्थीले कति रमाइलो तरिकाले प्रसङ्ग ल्याइरहनु भएको थियो। सामाजिक सञ्जालमा विषयवस्तु खोजेर आउने अनि किताबको बारेमा प्राथमिकता दिएर बोल्ने, किताब पढेर आउने अनि सामाजिक सञ्जालको बारेमा बोल्ने हो। तपाईँ एउटा बाध्यात्मक परिस्थितिमा हुनुहुन्थ्यो। तर वादविवादका दुवै पक्षहरू कहिल्यै पनि राम्रा र नराम्रा हुँदैनन् भनिन्छ। बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। तर भाइ बहिनीहरूलाई आग्रह गर्छु, कृपया बोल्न जाने भन्दैमा चामललाई पिठो र पिठोलाई चामल भनेर झुटै बोलेर बेच्न हुँदैन। चामललाई चामल हो भनेर बुझाउनका लागि र पिठोलाई पिठो हो भनेर बुझाउनका लागि हामीलाई वादविवाद चाहिन्छ हो। त्यस कारणले पनि हामी यहाँनिर छौं। काठमाडौँ महानगरपालिकाको चुनाव सुसम्पन्न भइसकेको छ। मतगणना जारी अब त आइसक्यो होइन, समाप्त भइसकेर आइसकेको छ। हिजोदेखि लगभग हामीले अनुमान गरिसकेका छौं
सियोर भन्न सक्ने अवस्थामा भएका छौँ। नयाँ मेयर साहब आउनु भएको छ, सानै उमेरमा आउनु भएको छ, आफूभन्दा ज्येष्ठहरूलाई जितेर अहिलेसम्म कुनै नयाँ विकास गरेर आउनु भएको होइन, तर हरेक नागरिकलाई भेट्दा मधुर तरिकाले बोलेकै कारणले मान्छेको मन जितेर आउनु भएको छ। अहिले नसुने पनि उहाँलाई हामी सबैको तर्फबाट बधाई ज्ञापन गरौँ, ताकि चुनाव जित्नका लागि मात्रै नभएर मान्छेको मन जित्नका लागि पनि त बोली यतिको आवश्यक हुँदो रहेछ। कसैले उहाँलाई आरोप लगाइरहेको थियो पुच्चे केटो मेरो प्रतिद्वन्दी भएर आएको छ, उहाँले भनिरहनु भएको थियो बाआमाले दिने आशीर्वाद यस्तै शैलीको हुन्छ, के फरक पर्छ र, ताकि आफूमाथि वर्षिने गालीलाई पनि अर्थीको रूपमा लिएर अरूले आँखा तरिरहँदा पनि मुसुक्क मुस्कानसहित बोलेर अगाडि बढ्न सक्यो भने जसले पनि त गर्न सक्दो रहेछ। हो, हामीले गरेका कामहरूलाई कहिलेका मान्छेहरूले साथ दिँदैनन्, हामी एक्लै हुन सक्छौँ, तर एक्लै हुने अर्का हर्का साम्पाङले पनि चुनाव जितिसकेका छन्, किनकि समूहमा देखिने भिड र मान्छेका कानबाट छिरेर मनमा बनाउने घर अलग रहेछ। हो, त्यही मनमा घर बनाउनका लागि नै हो हामीलाई सबैभन्दा प्रिय बोली चाहिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई जहाँ सुकै जाँदा पनि भन्छु, बोली यति मजाको कुरा हो कि जुन मान्छेका लागि मात्रै होइन सबैका लागि उत्तिकै उपयोगी छ। मभन्दा अग्ला बाँसहरू भन्दा पेटभरि पल परेको मुरलीलाई मान्छेले मन पराउँछ, पशुपतिमा मुर्दा पोल्ने काठका ठुला मुढाहरूलाई भन्दा गालामा कालो मोसो लागेको मादललाई मान्छेले मन पराउँछ, बाटामा फालिएका कबाडीका ठुल्ठुला फलामका टुक्राहरू भन्दा मन्दिरको पुन्टी घन्टीलाई मान्छेले मन पराउँछ, बाटो हिँड्दा केहीको हड्डी भेटियो भने छोएला कि भनेर मान्छे तर्किन्छ, तर समुद्रको शङ्खे किराको हड्डीलाई मुखमा राखेर पुग्छ र मन पराउँछ। त्यसको एउटै कारण हो, यिनीहरू सबै प्रिय बोल्छन्। त्यसैले त जङ्गलमा काग भन्दा कोइली सानै हुन्छ, तर कागलाई भन्दा मान्छेले कोइलीलाई नै मन पराउँछ। आकार प्रकार र उसको अवस्थिति अलगै कुरा हो, उसको बोली वचन सबैभन्दा प्रिय र दीर्घकालीन परिचय हो। त्यसैले बोलीलाई सधैँ प्रिय बनाउनु होला, बोलीलाई सधैँ नरम बनाउनु होला, ताकि मान्छेको आँखाबाट छिरेर पनि दिलमा घर बनाउनु होला, कानबाट पसेर पनि दिलमै घर बनाउनु होला। काठमाडौँमा बनाएका घरहरू भूकम्पले भत्काउन सक्छन्, तर हृदयमा बनाएका घरहरू केहीले पनि भत्काउँदैन। त्यसका लागि पनि तपाईँलाई बोल्नु चाहिन्छ। कन्फ्युसियसले भनेका छन् मान्छे जन्मदा जिब्रो हुन्छ, दाँत हुँदैन, मर्ने बेलामा पनि त्यही जिब्रो हुन्छ, दाँत खुस्किसकेका हुन्छन्। यसको एउटै कारण हो, जिब्रो नरम हुन्छ, सुरुदेखि अन्तिमसम्म रहिरहन्छ, दाँत कडा हुन्छ, ढिलो पलाउँछ र चाँडो झर्छ। तपाईँ नरम भन्नुभयो भने सुरुदेखि अन्तिमसम्म रहिरहनुहुन्छ, अनि कडा भन्नुभयो भने ढिलो पलाएर चाँडै झर्नुपर्ने अवस्था हुन सक्छ। मान्छेका नजरबाट झऱ्यो भने याद गर्नुहोला, बाटामा लड्यो भने उठेर हिँड्न सकिन्छ, तर नजरमा लड्यो भने उठेर हिँड्न सकिँदैन। त्यसैका लागि पनि बोली हाम्रा लागि सधैँ सधैँभरि जरुरी छ। भोलिका दिनमा तपाईँ कुनै व्यापारी बन्नुभयो भने आफूले बेच्ने सामानको पुरा मूल्य लिनका लागि पनि ग्राहकसँग मिठोसँगले बोल्नै पर्छ। तपाईँ ग्राहक बन्नुभयो भने दोबाटाको सागलाई 5 रुपियाँ घटाएर किन्नका लागि पनि राम्रोसँगले बोल्नै पर्छ। त्यसैले नबोलिकन त कहीँ पनि हामीले केही आफ्नो काम गर्न सक्दैनौँ। खलासी भाइले राम्ररी भाडा उठाउन पनि मिठो बोल्नै पर्छ। फर्को भयो भने कसैले टिपेर झ्यालाबाट मिल्काइदिन सक्छ, अनि यात्रु भएर अगाडि बढिरहेर पनि अलिकति कम भाडा तिर्नका लागि उसँग राम्रो ढङ्गले बोल्नै पर्छ। त्यसैले जहाँ जस्तो अवस्थामा पनि हामीले हाम्रो बोलीको महत्त्वलाई प्राथमिकताका साथ राख्नुपर्छ। वादविवाद प्रतियोगिता बोल्न सिकाउने प्रतियोगिता होइन, राम्रो बोल्न सिकाउने प्रतियोगिता मात्रै हो। सामान्यतया बोल्न त मान्छेले 2-2.5 वर्षदेखि जसले पनि जान्दछ, केही अपवादका मानिसहरू भन्दा बाहेक, तर बोल्न जान्नु ठुलो कुरा होइन। सही कुरालाई सही समयमा सही ढङ्गले बोल्न जान्नु जिन्दगीमा सबैभन्दा ठुलो कुरा हो। यहाँ आएका केही भाइ बहिनीहरूका प्रस्तुतिहरू यति राम्रा थिए, अरू केही भाइ बहिनीहरूका सिकारो चरणका थिए, तर सिक्दै जाँदाखेरि प्रतियोगितामा कहिलेका अघि पछि हुन सकिन्छ, यो ठुलो कुरा होइन। आज नजितेकोले पनि भोलि जित्न सक्छ, आज जितेकाको लागि पनि जित सधैँको लागि प्रवाह होइन, तर हिँड्न छोड्नु हुँदैन। मैले तपाईँ जत्रो हुँदा पढेको एउटा कथा थियो, खराएर कछुवाको दौड। यद्यपि दौड कछुवाले जितेको थियो, खरायो छिटो दौडन्थ्यो तर पनि हारेको थियो। कछुवाले छिटो दौडेर दौड जितेको होइन, कछुवाले दौडन नछोडेका कारणले मात्रै दौड जितेको हो। त्यसैले तपाईले पनि आफ्नो काममा दौडन छोड्नु भएन भने एक दिन दौड जित्न सक्नुहुन्छ, आफै जित्नु पर्छ भन्ने छैन।
कहिलेकाहीँ घरबाट राम्रो तयारी गरेर आउँदा पनि कार्यक्रममा आउँदा राम्ररी बोल्न सकिरहेको हुँदैन। कहिलेकाहीँ केही तयारी नगरिकन आउँदा पनि कार्यक्रममा दमदार प्रस्तुति दिन सकिन्छ, किनकि आफ्नो र कार्यक्रमको संयोजन कहिलेकाहीँ मिल्दैन। मनस्थिति र परिस्थिति पनि फरक हुन्छ। शिवरात्रिमा नाच्दै जाँदा त्यही पशुपति कति राम्रो लाग्छ, आफन्तको मलामी जानुपर्दा त्यही पशुपति कति नराम्रो लागिरहेको हुन्छ। आखिर पशुपति नै हो नि। त्यसैले कहिलेकाहीँ परिस्थितिले हामीलाई अप्ठ्यारोमा पारे हुन सक्छ, कहिलेकाहीँ हाम्रो मनस्थितिले अप्ठ्यारोमा पारे हुन सक्छ। केही फरक पर्दैन। आज के भयो भन्दैमा हामीले हरेस खाने होइन, हामीले अगाडि बढ्न लाग्यो भने कहिल्यै छोड्नु हुँदैन। मलाई लाग्छ प्रतियोगितामा कहिल्यै कसैले हार्दैन, या त जित्छ या त सिक्छ। त्यसैले सिक्दै अगाडि बढ्नुपर्छ। तपाईँबाट पनि मैले धेरै राम्रा कुराहरू सिकेको छु। एकजना बहिनीले भन्नुभएको थियो, आगोले हात पोल्यो भन्दैमा हामी आगो बालेर भात पकाउन छोड्दैनौँ। जोगिने भनेको आगोबाट हो, तर आगो हामीलाई सधैँभरि चाहिन्छ। कहिलेकाहीँ कुनै कुरा दुर्घटना भयो भन्दैमा हामीले त्यसबाट अलग भएर बाँच्न सक्दैनौँ। कहिलेकाहीँ देख्छु सवारी दुर्घटनामा परेर मान्छे घाइते हुन्छ, उसलाई अस्पतालसम्म पुर्याउनका लागि अर्को सवारी नै चाहिरहेको हुन्छ। कहाँ सवारीबाट त्यागेर मान्छे अगाडि बढ्न सक्छ र? त्यसैले त्यसको कसरी प्रयोग गर्ने भन्ने कुरालाई हामीले सिक्दै अगाडि बढ्नुपर्छ। प्रिय भाइ बहिनीहरू, मोबाइल सम्बन्धीका धेरै कुराहरू आएका छन्। तपाईँले कक्षामा पढेको कुरा कुनै कुरा हो कि होइन भेरिफाई गर्नका लागि घरमा पुगेर मोबाइल थिचेर राम्रो अथेन्टिक वेबसाइटबाट हेर्न सक्नुहुन्छ। कुनै शब्दको अर्थ पत्ता लगाउनु पर्यो भने अब 1000 अधिक पेजका डिक्सनरीहरू पल्टाउनु पर्दैन। 2टा अक्षर टाइप गर्ने बित्तिकै आउँछ, त्यसलाई हामीले सदुपयोग गर्न सक्छौँ। आज संसारका कुराहरू किताबमा मैले पढ्दाखेरि किनेको किताब छ भने त्यति बेलाको तथ्याङ्क मात्रै छापिएको हुन्छ। मोबाइलमा आएका सामाजिक सञ्जालका कुराहरूलाई हामीले तत्काल अपडेट भएका कुराहरूलाई पाइरहेका हुन सक्छौँ। तर के सही र के गलतलाई हामीले छुट्याएर मात्रै अगाडि बढ्न सक्नुपर्छ। मोबाइल चलाउने त हो नि भनेर दिनरात चलाउन थाल्यो भने हामीले केही पनि उपलब्धि हासिल गर्न सक्दैनौँ। सम्झनु होला, तपाईँले चलाउँदै मोबाइल बिग्रियो भने यहाँ जुनसुकै प्रकारका मोबाइलको मर्मत गरिन्छ भनेर लेखिएका होर्डिङ बोर्डहरू काठमाडौँका गल्लीमा पाइन्छ। तर मोबाइल चलाउँदै तपाईँ बिग्रनु भयो भने यहाँ मोबाइलले बिगारेका हरेक प्रकारका मानिसको मर्मत गरिन्छ लेखिएको एउटा पनि पसल काहीँ पाइँदैन। त्यसैले चलाउने तपाईँले विचार गर्नुपर्छ। मलाई थाहा छ तपाईँको बुवा आमाका भन्दा तपाईँले चलाउने गरेका मोबाइलहरू राम्रा छन्। बुवा आमाले आफूले सस्तो मोबाइल प्रयोग गरेर तपाईँलाई महँगो मोबाइल दिनुभएको छ, तर तपाईँले चलाएको मोबाइलमा बुवा आमाको पसिनाको रङ मिसिएको छ। याद गर्नुहोला, तपाईँले मोबाइलका लागि आफ्नो जीवनलाई सती चढाउनु भयो भनेदेखि भविष्यमा पढाइलाई त्याग्दै अगाडि बढ्नु भयो भने त्यही पुरानो मोबाइलको नयाँ हाउजिङ खोजेर हिँड्नु पर्ने तपाईँको भविष्य हुन सक्छ। तर मोबाइललाई थाती राखेर आफ्नो पठन पाठनलाई ध्यान दिनुभयो भने भविष्यका दिनमा निस्कने नयाँ मोबाइल किनेर बुवा आमालाई उपहार दिन सक्नुहुन्छ। भन्नुहोस्, तपाईँ पुरानो मोबाइलमा जीवन थाल्ने या पुरानो मोबाइललाई साइड लगाएर अब किताबका लागि मर्यादा गर्ने कुरा यहाँनिर आएको छ। त्यसैले के रोज्ने यी तपाईँका आफ्ना विषयवस्तुका कुराहरू छन्। कति मिठो तरिकाले भाइ बहिनीहरूले भनिरहेका थिए, सामाजिक सञ्जाललाई त्यागेर अब हामी रबिन्सन क्रुसो बन्न सक्दैनौँ, अथवा यो नचलाइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले दुईटै कुरालाई अब संयोजन गर्दै अगाडि बढ्दै जानुपर्छ हामीले। तैपनि भन्छु, किताबी ज्ञान जतिको स्थायी ज्ञान अर्को केही हुन सक्दैन। हिजो हेरेको युट्युबको छोटो भिडियो मलाई सम्झना छैन, तर 4 कक्षामा पढेका ज्ञानका कुराहरू अहिले पनि केही भन्न सक्छु। त्यसकारणले स्थायी ज्ञान चाहिँ किताबको नै रहन्छ। अब अलिकति यता भाषिक पाटोतिर पनि हेरौँ। विद्यार्थी भाइ बहिनीहरूले धेरैले समयको ख्याल गरेको पाइयो। विद्यार्थीहरूले कुनै पनि हालतमा झुक्किएर एकजना भन्दा बाहेक कसैले आफ्नो नाम र विद्यालय भनेनन्। राम्रो कुरा हो यो। अब हामी त सल्लाह गरिरहेका थियौँ, यसरी नाम र विद्यालय नभन्ने कार्यक्रमहरूमा विद्यार्थीहरूलाई आउटड्रेसमै बोलाइदिए पनि हुन्छ, केही फरक पर्दैन। तर नाम र विद्यालय भनेको भए पनि केही समस्या हामीलाई थिएन, किनभने नोर्सो अन्तर्गतका 15वटा विद्यालयहरूभित्र मेरो 7 पुस्ताको पनि कोही पर्दैन। त्यसकारणले हामीले आग्रह र पूर्वाग्रह राख्नुपर्ने जरुरी यसमा केही पनि छैन। सुरुमै हामीलाई खाना लगाइदिनु भएको थियो। खानाको हामीलाई बुध राणा दाइले भन्नुहुन्थ्यो, यो खास दायित्व हो। मैले खोलेर राखेँ, किनभने जब दमदार विद्यार्थीहरू बोल्दै आए, अब यिनीहरूप्रतिको दायित्व मैले निर्वाह गर्न सकिनँ भने त्यो लगाएर बसिरहनु त मलाई अप्ठ्यारो लागिरहेको छ।
यतापट्टि बस्ने सरहरूलाई रातो खादा लगाइदिनु भएको थियो, हामीलाई सेतो खादा लगाइदिनु भएको थियो। मैले सङ्केत बुझिरहेको थिएँ, विद्यालय व्यवस्थापनको काम चाहिँ हामी गर्छौँ, तर तिमीहरू जे कुरा बोल्छौ सत्य र सादा सिधा कुरा बोल है। सायद त्यही भएर पनि म यहाँनिर उभिरहेको छु। त्यसैले भाइ बहिनीहरूलाई मैले केही कुरा भन्नै पर्छ। सबै विद्यार्थी भाइ बहिनीले दमदार बोल्यो भनेर मैले आज भने पनि र उसले आफूले गरेको गल्तीलाई दोहोऱ्याइराख्यो भने भोलिका दिनमा घातक हुन्छ। भोलि उसले कुरा बुझ्ने भएपछि फेरि मलाई मनमा नि टाढा बसेर गाली गर्छ, त्यति कुरा त्यही दिन सच्याइदिएको भए हुन्थ्यो नि त। त्यसैले केही भाइ बहिनीहरूले महोदयज्यू भनिरहेका थिए, कृपया महोदयज्यू भनिरहन जरुरी छैन। महोदय आफैमा जीव समान अथवा जीवभन्दा उच्चको सम्मान छ है त। या त सभापति महोदय या त सभापतिज्यू जे भने पनि हुन्छ, तर महोदयज्यू हामी सम्मान गर्ने बहानामा अलि धेरै गर्न चाहन्छौँ, हृदयले होइन शब्दले। म यहाँलाई सच्याउन चाहन्छु, शब्दले होइन हृदयले सम्मानलाई अगाडि बढाउनु पर्छ। निर्णायक मण्डलज्यू भनिएको थियो, जीव एउटा व्यक्तिमा लाग्छ, मण्डल भनेको समूह हो, त्यसकारणले मण्डल भनेपछि जीव भन्नु हुँदैन। निर्णायक मण्डल आफैमा यो काफी छ। त्यो भाइ बहिनीहरूको शब्दोच्चारणमा अलिकति अप्ठ्यारो भइरहेको थियो। हो हामी सिकारो क्रममा छौँ, केही आपत छैन। प्रमुख हो, प्रमुख होइन। याद गर्नलाई प्रमुख हो। प्रमुख भनेको पलाई पर रको संयुक्त रूप हो, तर खुट्टा काटिन्छ। प्रमुख भनेको मको माथि लेप हुन्छ। प्रकाश हो, प्रकाश होइन। बाख्रा हो, बार्खा होइन। चित्र हो, चित्त होइन। त्यसैले यो उच्चारणमा हामीले अलिकति बढी ध्यान दिनुपर्छ। विद्यालय र विद्यार्थी भन्नुपर्ने ठाउँमा विद्यालय विद्यार्थी भनिरहनु भएको थियो। कृपया द र यको संयुक्त रूप हो, जहाँ ध आउनु हुँदैन। ध आयो भने हामी त्यसमा गल्ती भयो। सामाजिक भनिरहनु भएको थियो, हो समाजबाटै बनेको हो, तर यसमा सन्धि हुँदा समाज र इक भएपछि सामाजिक हुन्छ। सामाजिक भन्न नपाए है, टेप्नु होला है जसले जुन गल्ती गर्नु भएको छ, किनकि सिक्न जोबाट पनि हुन्छ। तपाईँले नगरेको गल्ती र साथीले गरेको पनि त्यही पनि टिप्नु होला, किनकि तपाईँबाट मैले पनि सिकेको छु। म त विद्यार्थी भाइ बहिनीलाई खुलेर भन्छु, याद गर्नुहोला, नुहाउन बाथरुममा गएका बेला आफ्नै शरीर भए पनि मिची मिची मैलो फाल्छौँ, किनकि मैलो हो, काम लाग्दैन, आफ्नै भए पनि छोड्नुपर्छ। फुलबारीमा गएको बेला फुलको बास्ना हो, तर सास रोकेर भए पनि आफूतिर तान्छौँ, किनभने बास्ना हो, अर्काको भए पनि प्रिय छ, त्यस कारणले आफूतिर तान्नुपर्छ। तपाईँ आकारले सानो भए पनि राम्रो कुरा छ भने हामीले पनि सिक्ने हो, अनि नराम्रो कुरा छ भने ठुला मान्छेले पनि छोड्नुपर्छ। मान्छे उमेरले सानो र ठुलो होइन, अब कर्मले अगाडि बढ्दै जानुपर्छ। म कहाँ यहाँ 8, 9, 10 कक्षाका विद्यार्थीका माझमा छु र अनि तपाईँहरूले भने जस्तै भविष्यका देवकोटा सम्र पारिजातहरू यहीँ छन्, भविष्यका बालेन्द्र हर्क साम्पाङहरू यहीँ छन्, भविष्यका यतापट्टि बस्ने सर र म्यामहरू यहीँ भित्र छन्। त्यस कारणले म उनीहरूसँग छु। त्यसैले सिक्न जोबाट पनि हुन्छ। जस्तै हजुरहरू भन्नुभएको छ, कृपया औपचारिक भाषामा हजुरहरू प्रयोग गर्नु पर्दैन, हामी अनौपचारिक भाषामा प्रयोग गरौँला, किनभने हामी बुवा आमा हजुरबा हजुरआमालाई तपाईँ भन्छौँ। दुनियाँमा हामीलाई बुवा आमा र हजुरबा हजुरआमा भन्दा ठुलो अर्को कोही पनि हुनुहुन्न। यदि हजुरहरू औपचारिक भाषाको उच्च आदर थियो भनेदेखि तपाईँले सुन्ने गरेको हेर्ने गरेको नेपाल टेलिभिजनले पनि भन्थ्यो होला नि, अहिले हजुरहरू हेरिसकै छ नेपाल टेलिभिजन, कहिले सुन्नु भएको छ? के भनिन्छ त्यहाँ? अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन। त्यस कारणले तपाईँ नै हाम्रो लागि उच्च आदर हो। अब यहाँभन्दा बढी पर्दैन। मौसुक पनि थियो, वैभक्षण थियो भन्ने खालका शब्दहरू पनि प्रयोग हुन्थे, तर पूर्व राजा ज्ञानेन्द्रको नागार्जुन वास पश्चात हामीले यी शब्दलाई व्यवस्थापन गरेका छौँ, त्यही हामीलाई जरुरी छैन। त्यसैले तपाईँभन्दा माथि हामीले कुनै आदर प्रयोग गरिरहनु पर्दैन। त्यस्तै केही भाइ बहिनीहरूका प्रस्तुतिमा आँखा जुधिरहेको थिएन। तपाईँले यता हेरेर बोल्नुभयो भने अगाडि सुन्ने दर्शक पनि उता हेरेर गफ गर्न थाल्नुहुन्छ, थाहा छ? तपाईँले दर्शकलाई हेर्नुभयो भने अनि मात्रै दर्शकले तपाईँलाई हेर्नुहुन्छ। त्यसैले अहिले म एकपटकमा एकजनालाई हेरिरहेको छु, तर तपाईँ सबैमा के भ्रम छ भने यो सरले मैतिर हेरिरहेको छ, मैले हल्ला गरेँ भने अहिलेका साथीलाई गाली गरे जस्तो गाली गर्न सक्छ। हो, यो भ्रम हामीले पारिरहनु पर्यो, ताकि चारैतिर हामीले हाम्रो आँखालाई घुमाइरहनु पर्यो। हो, डर लाग्छ, अलिअलि डर लाग्छ, र पटक पटक बोल्दा त हो नि हामीले यो डरलाई हटाउन सक्ने। जन्मदै नडराउने गरी को आएको छ र? कोही पनि छैन। अझ तपाईँको उमेरमा मैले स्कुलमा बोल्दा त यस्तो टेन्टहरू हुन्न थियो,
त्यतिखेर पृथ्वी हल्लिए जस्तो लाग्ने, आकाश छोडे जस्तो लाग्ने, पर बसेर सुनेको बेला अगाडि अर्को साथले बोलेको बेला के बोलेर त्यसले म अगाडि जान त आगो बालिदिन्थे जस्तो लाग्ने, अगाडि आएपछि ओठमुख सुकेर अब 5 मिनट पुर्याउन नसकेर खुट्टा कामेर कतिखेर जाउँ जस्तो लाग्ने स्वाभाविक सबैलाई हुन्छ। त्यसैले आज भयो भनेर छोड्नु पर्दैन। भोलिदेखिका तपाईँका कक्षामा पनि कहिलेका सरहरू आउनु भएन भने उद्दण्ड मचाएर बस्ने होइन। हामी 5-7 जना केहीको बारेमा चर्चा गरौँ न, ल चुनावकै बारेमा चर्चा गरौँ, के फरक पर्यो? परिवारका सदस्यका बारेमा कुरा गरौँ, के फरक पर्यो? हामीलाई पढाउने सरहरूका बारेमा कुरा गरौँ, पढेका विषयहरूका बारेमा कुरा गरौँ। पालो पालो गरेर यसरी बोल्यो भने अलिअलि गर्दै यो घट्दै जान्छ र आत्मविश्वास हामीमा बढ्दै जान्छ। कसैले बर्थडेमा र्यापिङ गरेर आत्मविश्वास हामीलाई उपहार दिनेवाला छैन। यो त हामी भित्रै छ, हामीले यसलाई उट्याउँदै अगाडि बढ्नुपर्ने छ। त्यसैले त्यसका लागि निरन्तरता हामीलाई चाहिरहेको छ। के भाइ बहिनीहरूले आज हुन गइरहेको कार्यक्रम भन्नुभयो, अहिले भइरहेको कार्यक्रम हो यो, हुन गइरहेको होइन। हुन गइरहेको कार्यक्रममा हामी आएका छैनौँ। याद गर्नुलाई उपस्थित हुनुभएका पाहुनाहरू हो, उपस्थित हुनुहुने पाहुना होइन। त्यसैले हुनुभएका भइरहेको यो खालकोलाई हामीले प्रयोग गर्न सक्नुपर्छ। शीर्षकमै पनि के भाइ बहिनीहरूको उच्चारणमा गल्ती थियो। सामाजिक सञ्जाल हो, सामाजिक सञ्चाल होइन, अनि सामाजिक सञ्चार होइन यसको शीर्षक। सञ्चार शब्द हुन्छ तर यसको शीर्षक होइन। त्यसैले हामी त्यसमा अलिकति स्पष्ट भएका छैनौँ भने हुँदै जानुपर्छ। कहिलेकाहीँ बोल्दै जाँदा के विषयवस्तु कतिखेर आउला भन्ने पनि कसैकोमा नलागेको होइन। म प्रायः भन्ने गर्छु बन्दाकोपी प्रस्तुति भन्छु कि, किनभने हेर्दा मोटो छ, पत्र कँदै गयो बुझी भेटिँदैन, सुन्दै गयो भेटिँदैन। त्यसैले चर्को बोल्नु मात्रै वाद विवाद या वक्तृत्व कलाको लक्षण राम्रो होइन। त्यसभित्र विषयवस्तु पनि हुनुपर्छ। फेरि विषयवस्तु हुनु मात्रै होइन, त्यसलाई प्रस्तुतिको शैली पनि हुनुपर्छ। र 5 मिनट कसैलाई थोर भयो होला, कसैलाई धेर भयो होला, तर 5 मिनट आफैमा धेर पनि होइन र थोर पनि होइन। सबैले प्राप्त गरेको समय बराबर हो। त्यही समयमा कसले उचित तरिकाले आफ्नो मन्तव्यलाई दर्शकको कानको गन्तव्यसम्म पुर्याउन सक्यो, वक्तृत्व यानि कि वाद विवादको सबैभन्दा उचित कुरा यो हो। वक्तृत्व भन्दा वाद विवादको तार्किक क्षमता हुनुपर्छ। अर्काका कुरा खण्डन गर्नुपर्छ। केही भाइ बहिनीले साह्रै राम्रो तरिकाले खण्डन गर्नु भएको छ, उहाँहरूलाई शुभकामना। केही भाइ बहिनीहरूको अलिक कम भएको छ, उहाँहरूलाई अझ बढी शुभकामना, किनकि उहाँहरूले अझ बढी बनाउनु छ नि त। त्यसैले सबैले यो कुरालाई ध्यान दिँदै जानुपर्छ। कसैको बोलीमा यति स्पिड थियो, यति गति थियो, गाडी चढ्दा पनि त स्पिडोमिटरले जतिखेर 60 किलोमिटर देखाउँदैन नि। खाल्डो आयो भने 0 मा आइपुग्छ, सम्म आयो भने 60 मा 70 मा पुग्छ। त्यसकारणले हामीले पनि बोल्दाखेरि गति र यति यानि कि कहाँनिर छिटो बोल्ने, कहाँनिर रोकिने, यो कुरालाई विचार गर्न सक्नुपर्छ। एकजना कसैले भन्नुभएको थियो श्रद्धेय सभाका सभापति। अब त्यो श्रद्धेय सभालाई भनेको कि सभापतिलाई भनेको? त्यही श्रद्धेय पछाडि हामी रोकिन सकेको भए श्रद्धेय सभाका सभापति भनेको भए सभापतिमा त श्रद्धेय हुन्थ्यो, अथवा यस सभाका श्रद्धेय सभापति भनेको भए पनि सभापतिमा हुन्थ्यो। त्यसैले कहिलेकाहीँ गति यति नहुँदा जसरी गाडीमा हामी उफ्रिन्छौँ त्यसरी नै हाम्रो मन्तव्यमा, हाम्रो प्रस्तुतिमा पनि उफ्रिन सक्छ। कहाँ रोकिने, कहाँ अलिक छिटो बोल्ने, कुन कुरालाई बिस्तारै बोल्ने, कुन कुरालाई प्राथमिकता दिने। जस्तो गाली गर्नु पर्यो भने बिस्तारै गरेर नपढिकन बसेको छस्, अहिले तेरा खुट्टा भाँच्छु, गाली भएन नि त। गाली हो भने गालीकै तरिकाले गर्नु पर्यो। नपढिकन बसेको छस्, अहिले तेरा खुट्टा भाँच्छु, अर्थी गरे भने अर्थीको तरिकाले। राम्ररी पढ्नुपर्छ बाबु नानी हो, नत्र सफल हुँदैन। यो अर्थी भयो त। राम्ररी पढ्नुपर्छ, नत्र सफल हुँदैन। त्यसैले कुन कुरालाई कति आवाजले प्रस्तुत गर्न चाहेको, यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। 21औं युग भनिरहनु भएको थियो कसैले, 21औं युग होइन, 21औं शताब्दी हो। 21औं शताब्दीको युग हो, किनभने अहिलेसम्म 21औं युग पुगेको छैन। अनि केही शब्दहरूमा हास्यास्पद भनिएको थियो, हास्यास्पद हो। केही विद्यार्थीहरूको प्रस्तुतिमा अलिअलि शिक्षकका कुराहरू झल्किरहेका थिए, तर विद्यार्थी बोल्नुपर्छ, शिक्षक बोल्नु हुँदैन। सिक्ने शिक्षकबाटै हो, सिकाउने शिक्षकले नै हो, तर लिने विद्यार्थीले त्यसलाई आफ्नो रूपको बनाउनु पर्छ। तपाईँले बोल्ने र मैले बोल्ने सबै शब्द कोषकै हुन्, तर तपाईँले तपाईँको स्तरको र मैले मेरो स्तरको कम्तीमा यही आफै बोलिरहेका छ है भन्ने पार्नुपर्छ। याद गर्नुहोला, मौरीले हजारौं फूलबाट रस बटुलेर मह बनाउँछ, तर महमा कुनै पनि फूलको व्यक्तिगत स्वाद आउँदैन।
किनभने त्यही रसबाट पनि उसले आफ्नो तरिकाको बनाउँछ। त्यसैले यिनीबाट यिनी अक्षर, यिनी शब्द, यिनी वाक्य, यिनी भावलाई हामीले आफ्नो अनुकूलको बनाएर प्रस्तुत गर्न सक्यौँ भने मान्छेको मन जित्न सक्छ। भाइ बहिनीहरू सबैलाई शुभकामना। फेरि पनि भने कसैको हार भएको छैन, हामी सबैको जित भएको छ। प्राविधिक रूपमा प्रतियोगिता भएकाले अघि पछि हुन सक्छ। तपाईँ मेरो